नमस्कार, नेपाल पोलिटी च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म दीपक गजुरेल त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्छु। राजनीति शास्त्र मेरो रुचिको विषय चाहिँ अन्तर्राष्ट्रिय शक्ति समीकरण, शक्ति सङ्घर्ष, जियोपोलिटिक्स यस्ता विषयमा। अनि हामी एउटा युट्युब च्यानल चलाउँछौँ, नेपाल पोलिटी भन्ने यो च्यानल। त्यसपछि nepalpolity.com भन्ने एउटा वेबसाइट पनि चलाउँछौँ। हाम्रो प्राज्ञिक अभ्यास हो। हामी केही साथीहरू मिलेर त्यसमा सामग्रीहरू राख्छौँ, छलफल गर्छौँ, यो खालको हामी कामहरू गर्छौँ। यही क्रममा विभिन्न विद्वानहरूसँग विभिन्न विषयमा छलफल गर्छौँ। हामी आजको छलफल चाहिँ हामीले नेपाल र चीनको सन्दर्भ जोडेर सानो एउटा इस्यु उठेको छ, यो हुम्लाको हाम्रो भूमि सम्बन्धी, त्यो विषयमा छलफल गर्छौँ। आज हामीसँग बिन्देश दाहालजी हुनुहुन्छ। बिन्देश दाहालजी भू राजनीतिलाई यथार्थवादी दृष्टिकोणबाट विश्लेषण र अध्ययन गर्नुहुन्छ जहिले पनि उहाँले। र उहाँ लोकान्तर.com मा विदेश मामला सम्बन्धी लेख्ने देशको सम्पादक पनि हुनुहुन्छ। स्वागत छ बिन्देशजी आजको हाम्रो कार्यक्रममा। नमस्ते। नमस्कार, धन्यवाद। हामी कुरो सुरु गरौँ। तपाईँ मेनस्ट्रिम मिडियामा काम पनि गर्नुहुन्छ, त्यहाँबाट न्युज जुन आएको छ नेपालको हुम्ला जिल्लाको लाप्चा लिमी भन्ने एउटा ठाउँमा नेपालको भूमिमा आएर चिनियाहरूले घर बनाएका छन्, ठुल्ठुला भवनहरू बनाएका छन् र त्यो हाम्रो भूमि चाहिँ चीनले अतिक्रमण गर्यो भन्ने खालको कुरोहरू समाचारमा आएको छ। यो हो के? कसरी हेर्नु भएको छ तपाईँले यो समाचारमा आएका कुराहरूलाई? यो कस्तो देखियो भनेदेखि यसमा चाहिँ यो हाम्रो बिचको जुन सीमा छ, नेपाल र चीनको जुन सीमा छ, त्यो हुन त पहिले नै निर्धारित भइसकेको छ। अब राजा महेन्द्रको पालामा नै त्यो चाहिँ सबै निश्चित सीमाङ्कन एउटा गरेर दुई पक्षले नै यो चाहिँ हो भनेर हामीले मानिसकेको अवस्था छ। तर यहाँको त्यो टोपोग्राफीले गर्दाखेरि, त्यो भौगोलिक बनोटको स्थितिले गर्दाखेरि अहिलेसम्म पनि कहिलेकाहीँ चाहिँ यदाकदा कुनै कुनै स्थानहरूमा विवादहरू आउने चाहिँ गरेका छन्। जस्तो यही हुम्लाको त्यो लाप्चाको सन्दर्भमा कुरा गर्दाखेरि पनि यसअघि पनि सीमाङ्कनको बेलामा भनौँ न 1962 तिर चाहिँ त्यतिखेर पनि त्यो विवाद आएको रहेछ। त्यतिखेर त्यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ अहिले चीनले जुन भूभाग चाहिँ चीनले ओगटेको छ त्यसमा चाहिँ त्यो चाहिँ हाम्रो चरीचरण थियो, त्यहाँ चाहिँ हामी चाहिँ वस्तुभाउ चराउन जाने गर्थ्यौँ भनेर कुरा झिकेका रहेछन्। र त्यतिखेर चिनियाहरूले हो तपाईँहरू त्यहाँ आउने गर्नुहुन्थ्यो भने अब हामीलाई चाहिँ कर तिर्ने गर्नुहोस् यताउति भनेर त्यो कुराहरू बाह्रै छ। र त्यतिखेर जुन चाहिँ नेपाल चीन सीमामा धेरै ठाउँमा जुन चाहिँ पानी ढलोको सिद्धान्त अपनाइएको छ सीमाङ्कन गर्नलाई, त्यहाँ पनि पानी ढलोकै सिद्धान्त अपनाइएर त्यो पानी खस्ने जहाँबाट सुरुवात भनौँ न जहाँबाट तलतिर आउँछ त्यो भाग चाहिँ चीनकै भूभाग हुने भन्ने किसिममा कुरा गर्दाखेरि अहिले उठेको कुरा चाहिँ त्यो विभिन्न दस्तावेजहरू हेर्दा र सीमाविदहरूका कुराहरू सुन्दाखेरि चीनकै भूमि हो, त्यो चीनले आफ्नै भूमिमा नै त्यो चाहिँ संरचनाहरू बनाएको हो, नेपालको भूमि अतिक्रमित गरेको छैन भन्ने खालका कुराहरू आइरहेका छन्। र नेपाल सरकारले चाहिँ यसमा चाहिँ तत्कालै चीनले भूमि अतिक्रमण गर्यो भन्ने खालको समाचार आउने बित्तिकै एकदम छिटो एक्सन लिएर परराष्ट्र मन्त्रालयले त्यसको चाहिँ खण्डन गरेर विज्ञप्ति पनि निकालिहालेको छ। र त्यो चाहिँ स्थानीय बासिन्दाहरूको खबरको आधारमा चाहिँ कुरा गर्ने सहायक प्रजीय, त्यहाँका हुम्लाका सहायक प्रजीय चाहिँ स्पष्टीकरण पनि मागेर गृह मन्त्रालयले स्पष्टीकरण मागेर उनले आइन्दा म चाहिँ अब विचार नगरिकन अन्तर्राष्ट्रिय सीमाको विषयमा यसरी बोल्दिनँ भनिसकेको स्थिति छ। र प्रजीय चिरञ्जीवी गिरीले चाहिँ अहिले तत्कालै यसमा चाहिँ हामीले मिचेको हो भनिहाल्न मिल्दैन, यो यसमा थप अध्ययन जारी छ भनेर जुन चाहिँ यो एकदम द्रुत गतिमा यो उहरू भयो त्यसमा त्यो गर्दाखेरि चाहिँ अलिअलि कतै चाहिँ शङ्का पनि गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। त्यो ठाउँ जुन छ त्यो चाहिँ फेरि अलिकति अग्लो भूभाग हो, त्यो लगभग 5275 मिटर अग्लो अल्टिट्युड हाई अल्टिट्युडमा भएको ठाउँ हो। र त्यो ठाउँ भू राजनीतिक तथा सामरिक रणनीतिक हिसाबमा अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो।
त्यो ठाउँ चाहिँ कस्तो भनिरहेका छन् भने त्यहाँबाट चाहिँ तिब्बतको मानसरोवर पनि स्पष्ट देखिन्छ र यता नेपालपट्टिका डाँडाहरू चाहिँ त्योभन्दा होचो हुनाले त्यहाँबाट धेरै कुराहरू चाहिँ त्यहाँ देखिन्छ। भनाइको मतलब त्यो चाहिँ सैन्य रूपमा धेरै नै महत्त्वपूर्ण स्थान हुनाले त्यो स्थानमा चाहिँ चीनले आफ्नो सुरक्षा चासो लिएर त्यो स्थानमा चाहिँ दाबी गर्नु पनि स्वाभाविक नै हुन जान्छ। तर त्यस क्रममा चाहिँ उसले नेपालको भूमि चाहिँ अतिक्रमण गरेको यदि रहे पाइयो भनेदेखि त्यो अक्षम्य हुन्छ। तर अहिलेसम्मको चाहिँ कुराहरू सुन्दाखेरि चाहिँ त्यो चीनले ती स्थायी संरचनाहरू आफ्नै भूमिमा बनाएको हो। यद्यपि ती संरचनाहरू केही समय अघिसम्म पनि एकदमै कम थिए, तर अहिले चाहिँ तिनको सङ्ख्या वात्तै बढेर गएको छ भन्ने सुनिएको छ। त्यो चाहिँ हामीले चाहिँ कुन सन्दर्भमा हेर्नुपर्छ भने चीनले तिब्बतका विविध क्षेत्र सीमा क्षेत्रहरूमा भारतसँगको पनि नेपालसँगको पनि सीमा क्षेत्रमा चाहिँ जसरी सैन्य तैनाथी पनि जसरी बढाइरहेको छ र हतियार चाहिँ तैनाथी पनि जसरी बनाइरहेको छ, त्यस क्रममा मानसरोवर तालको किनारमा नै उसले ल्याएर चाहिँ जमिनबाट आकाशमा मार हान्ने क्षेप्यास्त्र होइन चाहिँ त्यहाँ ल्याएर जडान गरेको छ। र त्यो हाम्रो चाहिँ त्यो लाप्चाबाट मानसरोवरको त्यो किनार प्रष्ट त्यसरी देखिन्छ यदि भनेदेखि त्यो चीनले ल्याएर राखेको क्षेप्यास्त्र संरचनाहरू पनि त्यहाँ हाम्रोमा देखिन्छ। र त्यसले गर्दाखेरि हाम्रो भूमिलाई चाहिँ कसैले भनौँ न प्रयोग गरेर त्यसको दुरुपयोग गरेर चाहिँ आफूलाई कुनै खतरा आउन सक्छ भन्ने खालको आकलन चीनले पनि गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ सर। हजुर, धन्यवाद बिन्देशजी। अब मैले अलिकति फरक ढङ्गले हेरेको छु। तपाईँले नेपालको सरकारले जारी गरेको विज्ञप्तिको कुरा गर्नुभयो। चिनिया दूतावासले पनि विज्ञप्ति जारी गरिसक्यो। हामीले नेपालको भूमि मिचेका छैनौँ, हामीले जे संरचना बनाएका छौँ हाम्रै आफ्नो भूभागमा बनाएका छौँ, चिनियाहरूले भनिसके। त्यसको लगतै हाम्रो सरकारले विज्ञप्ति जारी गर्यो परराष्ट्र मन्त्रालयबाट, चीनले हाम्रो भूभाग मिचेको छैन भनेर। सिद्धान्त त नेपाल र चीन बीच सीमा विवाद अब चाहिँ छैन, किनभने उही बेला हामीले सीमा डिमार्केसन गरेर सन्धि सम्झौता गरिसकेका छौँ। हाम्रो सीमा कहाँ हो, चीनको कता हाम्रो कता भनेर पुरै वारपार पूर्वदेखि पश्चिम सबै उही बेला टुङ्गो भइसकेका छ। बीचबीचमा यहाँनिर यस्तो यहाँनिर त्यस्तो भन्ने कहिलेकाहीँ विवाद आएको छ, तर त्यो तत्काल समाधान हुने गरेको छ विगतको 10-20-30 वर्ष अगाडिका घटनाहरू हेर्ने हो भने। तर अहिले अस्ति पनि केही दिन अगाडि नेपालको मिडियाबाट र भारतीय मिडियाहरूबाट धेरै उचालियो नेपालको कतिपय भूभाग चीनले मिच्यो, सेना ल्याएर राख्यो भनेर। तर त्यो गलत साबित भयो। त्यतिखेर त्यो त्यसै हराएर गयो, किनभने गलत स्रोतहरूबाट सूचना लिएर गलत किसिमले प्रचार गरिएको थियो, फेक न्युज थियो भन्ने त्यो आयो। अहिले आएर फेरि त्यस्तै आएको छ। स्थानीयवासीहरू भन्छन् त्यहाँको इभेन तपाईँको जननिर्वाचित प्रतिनिधिहरू चाहिँ हाम्रो जग्गा मिचेको छ भनेर भने हिजो अस्ति। प्रशासनले गएर हेर्दा सुरुमा एक थोक भन्ने, फेरि तुरुन्तै रिफ्युट गर्ने, सरकारले विज्ञप्ति जारी गरेर त्यो गर्ने। यो सबै विवाद जुन आइरहेछ नेपाल र चीन बीच सीमाको र भूमिको विवाद, मलाई लाग्छ सिर्जना गरिएको हो। यो वास्तवमा विवाद होइन। यसलाई तपाईँको क्षेत्रीय शक्ति समीकरणको यो मारमा हामी परेका छौँ र त्यो मारमा हाम्रो भू राजनीतिको उपयोग गर्नलाई विभिन्न शक्तिहरूले यसलाई बलजफ्ती उचालेर सिर्जना गरेको विवाद भन्ठानेछु मैले चाहिँ। किनभने त्यो जुन हुम्लाको जुन ठाउँ छ, हामीले अलिकति इतिहास हेर्ने हो भने त्यो क्षेत्रमा हुम्ला नै त होइन, त्योभन्दा अलि पूर्व यो डोल्पो र मुस्ताङ क्षेत्रमा नेपालको भूमि प्रयोग गरेर ऊ बेला अमेरिकाले आफ्नो यो एजेन्सी CIA मार्फत नेपालको भूमिमा गुरिल्ला तालिम दिएर भारतसम्ममा तालिम दिएर चीन विरुद्ध गतिविधिहरू गराएको थियो। यो बेला व्यापकसँग तिनै क्षेत्र प्रयोग भएको थियो। हुम्लाको त्यही ठाउँ चाहिँ होइन, त्योभन्दा अलि पूर्वको क्षेत्र हो, तर हाम्रो भूभाग त्यो बेला प्रयोग भएको थियो। अहिलेको सन्दर्भमा चीनको विवाद, सीमा सम्बन्धी विवाद भारतसँग बढेर गएको छ। नेपालको राजनीतिमा, आन्तरिक राजनीतिमा, नेपालको विकासका प्रक्रियामा, नेपालको परराष्ट्र सम्बन्धमा अमेरिकाको तपाईँको उपस्थिति
भनौँ न उसले आफ्नो उपस्थिति बढाउँदै लगेको छ नेपालको राजनीतिमा भन्ने किसिमको कुराहरू आइरहेछ। धेरै कुरा देखिया पनि छ गतिविधिहरू उनीहरूको। भने नेपाललाई चीनसँग लगेर कहीँ न कहीँ एउटा विश्वसनीयतामा सङ्कट खडा गर्न एउटा उद्देश्य हुन सक्छ। एउटा अर्को पनि के देखिँदैछ भने अमेरिकाको सेनाले नेपालको सेनासँग ज्वाइन्ट एक्सरसाइजहरू त्यो हाई अल्टिट्युडमा गरिरहन्छ बेला बेला। सामान्यतया समाचारमा आउँदैन, त्यो कहिले काहीँ आउँछ फट्टफुट्ट, नभएदेखि त्यसलाई ओभर स्याडोमा पारिन्छ, समाचारमा चर्चामा ल्याइन्छ। अमेरिकी सेनाको टोलीहरू नेपालमा आउने, नेपालको अवैध होइन, सरकारसँग सम्झौता गरेर सबै औपचारिक प्रक्रियाबाट आउँछन् र नेपालको हाई अल्टिट्युड मिलिट्री ट्रेनिङ कमान्डो ट्रेनिङहरू के गर्छन् उनीहरू। केही समय अगाडि पनि सानो समाचार आएको थियो, अमेरिकीहरूले त्यहाँ काम गरेका छन्, ट्रेनिङ लिँदैछन् हाई अल्टिट्युडको त्यो भूगोललाई प्रयोग गरेर। भने त्यो भूगोलको प्रयोग गरेर नेपालको भूमिमा तालिम लिने अमेरिकीहरूले त्यहाँ बसेर चीन विरुद्ध कुनै गतिविधि भोलि गर्न सक्छ। त्यो चीनले त्यस कारणले कान ठाडो पारेको हुन सक्छ यस बेला। किनभने उता भारतसँग पनि उसको विवाद बढ्दै गएको छ। भारतसँग दुईतिर विवाद बढेको छ। पश्चिमतिर लद्दाख क्षेत्रमा अहिले त त्यो गलवानमा त अझै पनि स्ट्यान्ड अफ जारी छ। पूर्वतिर अरुणाचलमा पनि त्यही स्थिति छ। केही समय अगाडि त्यो सिक्किमको बोर्डरमा पनि त्यही स्थिति भएको थियो। भने भारतसँग पनि उसको विवाद बढ्दै गएको छ। अमेरिकाको गतिविधि हिमालय क्षेत्रमा बढ्दै गएको छ। भने सुरक्षामा खतरा महसुस गरेको हुन सक्छ चिनियाहरू। तपाईँले नै अघि भन्नुभयो मानसरोवरमा उसले आफ्नो क्षेपणास्त्रहरू राखेको छ। मानसरोवर हाम्रो जुन अहिले हाम्रो भूमिमा चीनले जग्गा बनायो भनेर जुन विवाद भएको ठाउँ जुन भनिएको छ के त्यो लिमी भन्ने क्षेत्र, त्यो क्षेत्रमा उभिएर उत्तरतिर फर्किँदा मानसरोवर सबै देखिन्छ अरे। भनेको एकदमै अग्लो ठाउँ हो त्यो। भनेको रणनीतिक रूपमा सामरिक र रणनीतिक हिसाबले त्यो महत्त्वपूर्ण ठाउँ देखिन्छ। त्यो ठाउँमा बसेर मेरो विरुद्ध कसैले कुनै गलत काम नगरोस् भनेर चिनिया बेलैमा सतर्क भएको देखिन्छ। एउटा मलाई लाग्छ त्यही क्रमलाई नेपाल र चीन विरुद्ध यो अविश्वास अझै बढाइदिनको लागि भारतीयहरूले काम गरिरहेको देखिन्छ मिडिया मार्फत। मिडिया मात्रै होइन, त्यहाँको इन्टेलिजेन्सियाले पनि गर्दैछ। त्यहाँको विज्ञहरू विशेषज्ञहरूले लेखहरू र विश्लेषणहरू लेखिरहेछन् त्यो विषयमा। न्युज मात्रै आइरहेको छैन। भनेको भारतले इन्टेलिजेन्सिया र मिडिया प्रयोग गरेर नेपाल र चीन विरुद्ध अविश्वास खडा गर्दैन। त्यो एउटा रणनीतिको रूपमा प्रयोग गरेको हुनसक्छ र त्यसैलाई जोगाउन आफ्नो सामरिक रक्षाको लागि चीनले त्यो ठाउँमा आएर बनाएको हुन सक्छ। यदि त्यो भूभाग नेपालको हो भने पनि व्यवहारिक हिसाबले त अब त सिद्धान्तले पनि भएन, व्यवहारिकले पनि भएन। किनभने हाम्रो सरकारले त्यो भूभाग हाम्रो होइन, हाम्रो विवाद छैन विज्ञप्ति जारी गरेर भनिसकेपछि यदि हाम्रो भूभाग हुन्छ भने, यदि हो भने पनि अब त सिद्धियो। भोलि त्यसको भेरिफाई पनि गरिसकियो भनेका छन्। त्यहीँ गएर सीमा स्तम्भमै हाम्रो सुरक्षाकर्मीहरू गएर फोटो खिचेर सार्वजनिक गर्ने जस्ता कुरा आइसके भनेपछि त्यो हाम्रो बोर्डर हो भन्ने त पुष्टि भयो। त्यो ठाउँ, त्यो भूभाग जहाँनिर चिनियाहरूले विभिन्न संरचना बनाइरहेका छन् त्यो भूभाग सीमा हो भन्ने त पुष्टि भयो। हाम्रोपट्टि हो कि चीनपट्टि हो अब सायद सिद्धान्त त विवाद छैन, किनभने दुईटै सरकारले औपचारिक रूपमा अस्वीकार गरिसकेपछि त्यहाँ अरूले खेल्ने ठाउँ कम हुन्छ एउटा। तर त्यो सीमा क्षेत्रमा चिनियाले किन यतिखेर संरचनाहरू बनाउँदैछ? आजभन्दा 50-60 वर्ष अगाडिदेखि नबनाएको यतिखेर किन? भने त्यसलाई अर्को तरिकाले हेर्नु पर्ला। उनले तिब्बत क्षेत्रमा त्यो हाई अल्टिट्युड एरियामा तपाईँको ठुल्ठुलो हाइवेहरू बनाइरहेछ, ठाउँ ठाउँमा एयरपोर्टहरू, तपाईँको खास गरेर फाइटर प्लेनहरू ल्यान्ड गरेर अपरेट गर्न सक्ने किसिमले ठाउँहरू बनाएको छ उसले। त्यही क्रममा जति दक्षिण आएर आफ्नो स्टेसन राख्न सक्यो सामरिक रूपमा वा सूचना सङ्कलनको लागि मात्र पनि, जति धेरै नेपालको भित्तापट्टि आएर अझै दक्षिण आएर बसेर त्यहाँबाट सूचना सङ्कलन गर्ने मात्रै पनि राख्न सक्यो, सैनिक अखडाको त सम्भावना कम होला अहिलेलाई। भोलि बेर लाउँदैन, मानसरोवरमा राखिसकेको यहाँ धेरै टाढा भएन। त्यो स्थितिमा चीनले नेपालसँगको सीमामा आफ्नो शक्ति सुदृढीकरण गर्दैछ भन्ने पुष्टि हुन्छ एउटा, हैन? त्यसमा त्यही क्रमलाई नेपाल र चीन विरुद्ध
तपाईको यो आपसी अविश्वास बढाउने प्रयास यो। त्यसको लागि हाम्रो मिडिया पनि प्रयोग भएको देखिएको छ, किनभने औपचारिक रूपमा दुईटै सरकारले त्यो कसैले कसैको मिच्या छैन भनिसकेपछि सिद्धिनु पर्नेमा मिडियाले उचालेको उचालेछ। त्यसैभित्र इन्टेलिजेन्सिया पनि प्रयोग भइरहेछ, नेपालको पनि भारतको पनि। अनि त्यसपछि तपाईँको सम्भवतः सरकारी निकायहरू पनि प्रयोग भइरहेको होला। योभन्दा अगाडि पनि हाम्रो सीमा विवादमा चीनले नेपालको भूमि मिच्यो भन्ने विषयमा कृषि मन्त्रालय अन्तर्गतको नापी विभाग हुँदै नभएको कुराहरू खडा गरिएको थियो। भनेको हुन सक्छ हाम्रो देशभित्रको सरकारी संयन्त्रभित्रको पनि कुनै कगहरूलाई प्रयोग गरिएछ कि यसमा कतिको सतर्क छन् हाम्रा सरकारका शासकहरू यतिखेर, चिनियाहरू कतिको सतर्क छन् त्यो हेर्नुपर्ने हुन्छ। तर समग्रमा हेर्दाखेरि मलाई के लाग्छ भने चीन र भारत बीचको विवाद एउटा, दोस्रो चीन अमेरिकाले आएर मेरो आँगनमा आएर भोलि कुनै खुराफाती गर्छ कि भनेर उसले सतर्कता अपनाएको, त्यो दुईटा पाटो भयो। तेस्रो पाटो बिन्देशी मैले देखिरहेको छु विश्व शक्ति समीकरणमा अब आउँदै गरेको परिवर्तन। एक थरीले चाहिँ के भनेका छन् भने अब दोस्रो शीत युद्ध सुरु भयो भनेको ऊ बेलाको शीत युद्ध भनेको सोभियत युनियन र अमेरिकाको बीचमा चलेको थियो झन्डै 4 दशक जति। त्यो शीत युद्ध सिद्धियो 1991 मा सोभियत युनियन कोल्याप्स भएपछि। त्यसपछि अब चीन र अमेरिका बीचको शीत युद्ध भन्दैछ। तर मैले चाहिँ फरक ढङ्गले हेरिरहेको छु। अबको शीत युद्ध नभएर क्षेत्रीय अशान्तिपट्टि जाँदैछ संसार। किनभने अमेरिकाले 1944 को ब्रेटन वुडबाट जुन ग्लोबल न्यू वर्ल्ड अर्डर भनेर जुन सुरु गरेको थियो त्यसबाट अमेरिका बिस्तारो पछाडि हट्दै गरेको देखिएछ। युरोपमा, मिडल इस्टमा, गल्फमा बिस्तारो पछाडि हट्दैछ। अब उसको केन्द्र चाहिँ फेरि यहाँ आएर के भन्छ हाम्रो वेस्ट पेसिफिक अथवा भनौँ एसिया पेसिफिक भन्ने गरेका छन् उनीहरूले। त्यो क्षेत्रमा उसले अलिकति शक्ति केन्द्रित गरेका छन्। ऊ ब्रेटन वुड्सको ग्लोबल अर्डरबाट बिस्तारो पछाडि हट्दै जाँदा क्षेत्रीय शक्तिहरूले हात खुट्टा चलाउन थालेका छन्, त्यो सुरु गरेका छन्। भारतले नयाँ नक्सा जारी गरेर यो तपाईको हिमालय क्षेत्रमा यो के भन्छ यो कार्टोग्राफिक वार सुरु गरेको थियो भारतले, यो पनि मेरो त्यो पनि मेरो भनेर। त्यसपछि नेपालले जारी गरे हाम्रो यो कालापानी लिम्पिया धुराको कुरा। त्यसपछि आयो पाकिस्तानको नक्साको कुरा। अब सम्भवतः चाइनाको पनि नयाँ नक्सा आउने होला। भनेपछि भारतले आफ्नो हात खुट्टा चलाउने, म क्षेत्रीय शक्ति, म आफ्नो प्रभाव विस्तार गर्छु भनेर, त्यसै गरी चीनले आफ्नो हात खुट्टा चलाउन सुरु गरेको जस्तो हुन सक्छ एउटा। यदि चीनले आफ्नो हात खुट्टा चलाउन सुरु गरेको हो भने उसले हात खुट्टा चलाउने ठाउँ भनेको दक्षिणतिर बढ्ता, पश्चिम र पूर्वतिर कम। दक्षिणतिर भनेको चाहिँ नेपाली भूभाग अथवा भारतको सीमासँग चीनको जुन सीमा जोडिएको छ ती क्षेत्रमा समेत जुन देखिँदैछ। धेरै वर्षले नभएको खालको विवाद अहिले लद्दाख क्षेत्रमा, अरुणाचल क्षेत्रमा देखिँदैछ। चिनियाहरूले पटक पटक अरुणाचलको बारेमा कडा कुराहरू बोलिरहेका छन् भने चीनले हात खुट्टा चलाउन बढी थालेको छ। त्यही क्रममा हामीलाई पनि बाछिटा लागेको हुन सक्छ यसरी। त्यसले गर्दा यसलाई त्यो विश्व शक्ति समीकरणमा आउँदै गरेको परिवर्तन आइसकेका छैन, आउँदैछ भने अमेरिका बिस्तारो ब्रेटन वुड सिस्टमबाट पछाडि हट्दै जाँदा क्षेत्रीय शक्तिहरूले चलाउने रणनीति त्यसको मारमा पनि हामी पर्या हौं कि कसरी हेर्नुहुन्छ बिन्देशी? सरले एकदमै सही कुरा औल्याउनु भएको हो। यसरी अमेरिका चाहिँ अहिले विश्व परिदृश्यबाट बिस्तारै पछि हट्दै गएर आफ्नो नर्थ अमेरिकामा मात्रै सीमित हुँदाखेरि चाहिँ क्षेत्रीय शक्तिहरू यसरी चाहिँ सल्वलाइरहेको स्थितिमा दुईटैले चाहिँ आफ्ना वरिपरिका नजिकका छिमेकी कमजोर छिमेकीहरूलाई आफ्नो पक्षमा पार्नका लागि कोसिसहरू चाहिँ गरिरहेका नै देखिन्छन्। र फेरि नेपाल र चीनको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो समस्या छ, त्यही टोपोग्राफीको जुन मैले भने त्यो एउटा समस्याले गर्दाखेरि पनि त्यो सीमा निर्धारण हुन गाह्रो परिरहेको स्थिति चाहिँ छ। भारत र चीनमा पनि त्यही हो, हाम्रोमा पनि त्यो स्थितिले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो चाहिँ भइरहेको नै हो। तर अब विश्व सन्दर्भमा यसलाई यसरी जोडेर हेर्दाखेरि चाहिँ चीनले अब चाहिँ जुन पुरानो आफ्नो चाहिँ साम्राज्य जुन छ त्यसको चाहिँ
फेरि त्यसलाई पुनः प्राप्त गर्नका लागि एक खालको कोसिस गरिरहेको स्थितिमा चाहिँ नेपाललाई पनि त्यो हिसाबमा भनौँ न प्रभाव क्षेत्रको रूपमा मान्ने जुन माओको पाचौले सिद्धान्त जुन थियो त्यस अन्तर्गत उसले चाहिँ नेपाल चाहिँ आफ्नो विरुद्ध प्रयोग नहोस्, आफ्नो प्रभाव क्षेत्र बनिरहोस् भन्ने चाहिँ पक्कै पनि चाहेको छ र त्यसले गर्दाखेरि नै उसले चाहिँ यहाँनिर आएर हाम्रै सीमा नजिक पनि आएर चाहिँ त्यसरी मिलिटरी इन्स्टलेसनहरू यताउति गरिरहेको स्थिति त देखिन्छ। तर अब यसो भन्दैमा हामीले चाहिँ अब हामी अब अलिकति अप्ठ्यारो स्थितिमा चाहिँ कसरी छौँ भनेदेखि एकातिर भारतसँगको सीमा विवाद छ हाम्रो भने अर्कोतिर चीनले चाहिँ हामीलाई त्यसै गरी चाहिँ सीमामा चाहिँ त्यस्तो खालको विवाद अब हुन त यो सरले अघि भन्नुभएको जस्तै ठ्याक्कै यो चाहिँ म्यानुफ्याक्चर्ड विवाद हो, तर यस्तो खालको विवाद चाहिँ टुङ्गो नलागुन्जेलसम्म चाहिँ यस्तो खालका तत्त्वहरूले चाहिँ खेल्ने मौका पाउँछन् र हाम्रो नेपाली अधिकारीहरूले पनि यसमा चाहिँ थोर बहुत अलिकति भनौँ न अल्छीपन देखाएर त्यो ध्यान नदिएको जस्तो देखिन्छ। जसरी 62मा चाहिँ जसरी त्यो चाहिँ सीमाङ्कन भइसकेपछि जहाँ जहाँ पिल्लरहरू छन् तिनका चाहिँ गणना गर्ने राख्ने तिनको चुस्त दुरुस्त स्थिति के छ त्यो गर्ने नै नगरेको भएर यो स्थिति आएको। अहिलेको सिडिओहरूलाई पनि र सक्सेसिभ सिडिओहरूलाई पनि त्यो थाहा नै छैन, हाम्रो चाहिँ पिल्लरहरू कहाँ छन् भन्ने नै थाहा छैन र अहिले पनि पिल्लर नभेटिएपछि नै उठेको विवाद थियो भने पछि गएर पिल्लर भेटिएपछि यो सीमा चाहिँ छाउँ चाहिँ भेटियो र अब चाहिँ यसको टुङ्ग्याउने हुन्छ भन्ने खालका कुराहरू आउँदाखेरि यो अलिकति हेल्चेक्राइपना गैर जिम्मेवारीपना चाहिँ हाम्रोमा बढै देखिएको छ। सीमालाई हामीले यसरी हलुका रूपमा चाहिँ लिइरहँदाखेरि चाहिँ यसका चाहिँ बहुत ठुला आयामहरू हुन सक्छन् हाम्रो चाहिँ राष्ट्रिय राजनीति सबैमा भन्ने कुरामा चाहिँ सिरियसनेस नदेखिएको भएर यो समस्या आएको हो। अब यसका लागि चाहिँ कसरी हुन्छ, दुई देशको संयन्त्र बसेर अब चाहिँ सीमा फिक्स भनौँ न फिक्स नै छ एक प्रकारले, तर अब त्यसलाई थोरै अझै फोर्टिफाई कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ कुराहरू गर्नुपर्ने हुन्छ। र यसै स्थितिमा सरले अहिले पनि इङ्गित गर्नुभएको जस्तै जसरी चीन र भारत बिच चाहिँ जसरी अहिले सीमा विवाद चलिरहेको छ यस क्रममा जबरजस्ती हामीलाई पनि यस क्रममा चाहिँ मुच्न खोजेर भारतीय पक्षले मिडिया र इन्टेलिजेन्सिया मार्फत चाहिँ हामीसँग मात्र होइन नेपालसँग पनि चीनले चाहिँ विवाद गरिरहेको छ, यो क्षेत्रका लागि चीन खतरनाक शक्ति हो भन्ने खालको प्रोजेक्सन गर्न खोजिरहेको पक्कै पनि हो र त्यसले गर्दाखेरि पनि यो चाहिँ म्यानुफ्याक्चर गर्ने चाहिँ यहाँ विवाद भइरहेको छ। यसै बिचमा चाहिँ जस्तो कुराहरू गर्दाखेरि यहाँ हाम्रा केही साथी पत्रकार मित्रहरूले चाहिँ भारतका थिङ्क ट्याङ्कहरूसँग कुरा गर्दाखेरि लगभग उनीहरूको धारणा चाहिँ त्यही जस्तो आयो भन्नुहुन्थ्यो। जस्तो चाहिँ भारतसँगको शान्ति विवादमा पनि तिमीहरू चाहिँ धेरै चर्का कुरा राष्ट्रवादी स्वर उराल्छौ, चीनले आएर यत्रो चाहिँ भूमि मिच्दाखेरि पनि तिमीहरूको चाहिँ मिडिया चुपचाप बस्छ, केही गर्दैन, तिमीहरू साह्रै बायस लपसाइडेड भयो भन्ने खालका चाहिँ गुनासो ग्रिभ्यान्सेस उनीहरूले गरिरहेका चाहिँ त्यो देखिन्छ भनेपछि उनीहरू त्यहाँ परिचालित भएर त्यो बोलिरहेका हुन् भन्ने स्पष्ट छ। तर फेरि अचम्मको कुरा के छ भने सर जस्तो यस्तो हाम्रो सन्दर्भमा उनीहरूले यसो भन्दाखेरि उनीहरू आफै चाहिँ चीनका अगाडि निरीह जस्तो देखिरहेका छन्। जस्तो सरले गलवान भ्यालीकै कुरा गर्नुभयो, गलवान भ्याली नजिकैको त्यो देप्साङ भन्ने प्लेनमा त त्यो तपाईँको लगभग 60 वर्ग किलोमिटर क्षेत्र चाहिँ चीनको कब्जामा पुगिसकेको छ, तैपनि भारत सरकारले त्यसलाई स्वीकार नगरिरहेको स्थिति चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीले चीनको च पनि उच्चारण नगरेको एउटा पनि सम्बोधनमा होइन। त्यसले गर्दाखेरि उनीहरू आफै चाहिँ निरीह स्थितिमा देखिन्छन् अनि यताबाट चाहिँ हामीलाई चाहिँ उचाल्न खोजिरहेको जस्तो त्यो उनीहरूको दोहोरो चरित्र त्यहाँ चाहिँ हाम्रोमा देखिरहेको स्थितिमा हामीले अलिकति सुझबुझपूर्ण चाहिँ विचार गर्ने र त्यसपछि त्यही अनुसारको डिलहरू गर्ने चाहिँ हामीले गर्नुपर्ने हुन्छ मलाई जस्तो लाग्छ सर। ठिक भन्नुभयो बिन्देशी। जस्तै हामीलाई अरूले प्रयोग गर्दैछन् अनि हाम्रो प्रयोग, हाम्रो भूभागको प्रयोग, हाम्रा शासकहरूको दुरुपयोग भारत विरुद्ध कहिलेकाहीँ गर्ने, भारतसँग हाम्रो अविश्वास बढाउने, कहिलेकाहीँ चीनसँग अविश्वास बढाउनलाई अनेक थोक उचाल्ने, कहिलेकाहीँ हामीलाई तपाईँको तिमीहरू केही पनि होइनौ भने जस्तो गरिदिने, यो खालको स्थितिले हामीलाई अप्ठ्यारो अवस्थामा पुर्याउँछ। भोलि विगतमा पनि त्यस्तो घटनाहरू भएका छन्। अब हुनु दिनु हुँदैन, हामी सतर्क हुनुपर्छ। सतर्क हुनुपर्छ भनेको कहाँ भने मलाई लाग्छ अहिलेका सरकार
सञ्चालकहरू नीति निर्माताहरूलाई मेरो चाहिँ सुझाव के भने हामीले दुईटा तरिकाले काम गर्नु पर्यो। एउटा अघि तपाईँले भन्नुभएको जस्तो कर्मचारी तहदेखि नीति निर्माण तहसम्म जननिर्वाचित प्रतिनिधिदेखि इन्टेलिजेन्सियासम्मले सतर्क भएर हेलचेक्राइ नगरिकन राम्रोसँग काम गर्नु पर्यो। कहाँ के छ सीमा स्तम्भको कुरादेखि लिएर हाम्रो सम्पूर्ण रेकर्डहरू राखेर राम्रोसँग इन्ट्याक्ट बस्नु पर्यो। एउटा काम त्यो गर्नु पर्यो राज्य सञ्चालकले। दोस्रो काम गर्नु पर्यो इन्टेलिजेन्सलाई अलिकति बलियो बनाउनु पर्यो। हुन त हाम्रो देशमा काउन्टर इन्टेलिजेन्स नै छैन, निकाय नै छैन जस्तो छ। धेरै वर्ष अगाडि खारिज गरिसकेका छन् हामीलाई काउन्टर इन्टेलिजेन्स इकाइ चाहिँदैन भनेर। अब काउन्टर इन्टेलिजेन्सको काम नेपालले गर्नु जरुरी भइसक्यो मैले देखेको। चीनले के गर्दैछ हामीले थाहा पाउनुपर्छ, नेपालभित्र बसेर वा आफ्नै देशमा बसेर। भारतले के गर्दैछ नेपालभित्र बसेर वा आफ्नै देशमा बसेर हामीलाई अप्ठ्यारो पार्ने अवस्था कसैले सिर्जना गर्दैछ कि अमेरिकाले नेपालमा खेल्दैछ भनिरहेछन् सबैले। हामी पनि देखिरहेछौँ गतिविधिहरू परोक्ष रूपमा। के हुँदैछ, कसले के गर्दैछ, हामी कहाँ बसेर वा बाहिर बसेर पनि हामीलाई अप्ठ्यारो पार्ने अवस्था, हामीलाई कमजोर पार्ने अवस्था, हामीलाई अर्काका विरुद्ध दुरुपयोग गर्ने अवस्था, यो सबै पत्ता लगाउनुपर्छ। अब राज्यले आफ्नो संयन्त्रलाई बलियो बनाउनु पर्यो, नभएको निकाय खडा गर्नु पर्यो र इन्टेलिजेन्स बलियो बनाउनु पर्छ। र इन्टेलिजेन्सले कसले के गलत कामहरू गर्दैछ नेपालको विरुद्धमा, नेपाललाई विश्व समुदायमा कमजोर बनाउने, एक अर्कासँग हाम्रो छिमेकीहरूप्रति अविश्वास सिर्जना गर्ने, कसले के गर्दैछ यो कुरा खोजेर पत्ता लगाएर इन्टेलिजेन्सले अनि बल्ल त्यो अनुसारको काम गर्न सक्नुपर्छ। एउटा दुईटा कुरा भने मैले, एउटा आफूले काम राम्रो गर्नु पर्यो, दोस्रो अर्काले के गर्दैछ काउन्टर इन्टेलिजेन्स दरोसँग गरेर काम गर्नु पर्यो। तेस्रो विश्व समुदायसँग विश्वसनीय तरिकाले डिल गर्नु पर्यो। भारतसँग बसेर कुरा बाहिर मिडियामा हल्ला चर्चा गरेर होइन, तपाईको क्वाइट डिप्लोमेसी गरेर पर्दा पछाडि कसैलाई जानकारी नदिकन चीनसँग पनि यहाँ यस्तो यस्तो स्थिति भएको हुनाले यहाँ यथार्थ यो हो, हाम्रो स्ट्यान्ड यो हो, तिम्रो यो हो, ल यसलाई यसरी हामी सल्टौँ, पर्दा पछाडि काम गर्नुपर्छ। भारतसँग त्यसै गर्ने, चीनसँग त्यसै गर्ने, अमेरिकासँग त्यसै गर्ने। तिमीले यो काम गर्दैछौ, हामीसँग यो सूचना छ, यसरी गर्यौ भने हामीलाई अप्ठ्यारो हुन्छ, तिमी यसो नगर्दै। त्यस अनुसार काम गर्नु पर्यो र त्यसको लागि विश्वसनीयता चाहिन्छ। विश्व समुदायले हामीलाई विश्वास गर्ने वातावरण सिर्जना गर्नु पर्यो, राज्य सञ्चालकहरूले। होइन भने यस्ता स्थिति आइरहन्छन् र यसले कुनै दिन लगेर हामीलाई भड्खालोमा पार्दिन सक्छ कि ठिक होइन बिन्देशी? एकदम सही कुरा हो सर। यसमा चाहिँ हामीले हाम्रो राज्य संयन्त्र कमजोर भएकोले नै यो स्थिति आएको हो। हामी चाहिँ विश्व राजनीति तथा क्षेत्रीय राजनीतिमा कस्ता परिवर्तन आइरहेका छन् भन्ने विषयमा चाहिँ होस नगरेर सुतेर बस्ने स्थिति अब छैन। अब त्यो चाहिँ हामी जबरजस्ती चाहिँ कसैकोलाई बन्नुपर्ने बाध्यतामा पनि हामी चाहिँ फस्दै गइरहेको स्थिति छ। त्यसले गर्दाखेरि कसरी हाम्रो चाहिँ आफ्नो समदूरीको सिद्धान्त र संलग्नताको सिद्धान्तलाई बचाउँदै हामीले चाहिँ आफ्नो राष्ट्रिय स्वार्थलाई कसरी पुरा गर्न सक्छौँ भन्ने विषयमा चाहिँ हामीले अत्यन्तै सचेत हुनु पर्ने एकदमै ठुलो जरुरी चाहिँ हामी देखिन्छ त्यहाँनिर। तर त्यसमा चाहिँ साँच्चै भन्ने हो भने यो अहिलेको यो जसरी हाम्रो राजनीतिमा जसरी त्यो सत्तारूढ दलमा त्यो झगडा भइरहेको छ, यसले पनि निकै चाहिँ ब्याकफायर गर्छ। यस्तो स्थितिमा चाहिँ यो चाहिँ छिटै सल्टाएर अब यो अहिले चाहिँ जसरी सुविधाजनक बहुमत पाएको सरकारले यस्ता कुराहरूमा चाहिँ ध्यान दिने एक खालको अवसर पाउँथ्यो भने विगतको यो 6-7 महिना यता कोभिडको कारणले पनि र आन्तरिक सत्ताको चाहिँ सङ्घर्षको कारणले गर्दाखेरि पनि यस्ता विषयहरू ओझेलमा परिरहेकोले पनि चाहिँ यस्ता चाहिँ खबरहरू आउने, यताउति हुने, सीमा विवाद, अनावश्यक सीमा विवाद उठ्ने जस्ता कुराहरू पनि योगदान गर्छ। र अघि सरले इङ्गित गर्नुभयो जस्तो स्थानीय निकाय चाहिँ यसमा चाहिँ सचेत छ र सङ्घीय संरचनामा हामी गइसकेपछि 3 तहको बिचको जुन समन्वय छ त्यो नदेखिएको कारणले पनि चाहिँ न्युजहरूमा आए अनुसार चाहिँ त्यो हुम्लाको त्यो गाउँपालिकाका अध्यक्षहरूले चाहिँ के कुरा गरेका छन् भने केन्द्र सरकारले हामीसँग समन्वय नै गर्दैन, यस विषयमा हामीले कुरा उठाउन पनि ध्यानै दिँदैन भन्ने कुरा गरेछ। जस्तो सिडिओको चाहिँ त्यो मातहतमै हुँदो रहेछ, त्यो सीमा क्षेत्रको हेर्ने, अनुगमन गर्ने, पिल्लर कहाँ छन् भन्ने त्यो गर्ने, त्यो पनि नगरिरहेको स्थिति भनेको मतलब एकदमै गैर जिम्मेवारी र लापरवाहीको स्थिति छ। र त्यसलाई चाहिँ जसरी भए पनि
चाहिँ यस्तो स्थिति नरहिकन सचेत हुनु चाहिँ हाम्रो अहिलेको कर्तव्य हो र आवश्यकता पनि हो र यसका लागि चाहिँ सरकारलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ नागरिक स्तरबाट पनि झकझगाउनु पर्ने स्थिति छ। मात्रै एउटा छिमेकीलाई गाली गर्ने अथवा अर्को केही गर्ने भन्नेमा फेसबुकमा ट्विटरमा लेखेर मात्रै यो चाहिँ सीमित हुने स्थिति छैन। यसका लागि चाहिँ अलिकति भनौँ न जनस्तरबाट अलिकति सचेत भएर त्यो स्तरमा चाहिँ विभिन्न परामर्श कार्यक्रमहरूदेखि लिएर अनेक जे हुन सक्छन् त्यो चाहिँ गर्नुपर्ने मैले चाहिँ देखेको छु। ठिक छ बिन्देशजी, अब हामीले स्थिति देख्यौँ। हामी विश्व शक्ति समीकरण हाम्रो क्षेत्रीय हिमालयन एसियामा बढ्दै गएको ठुल्ठुला देशहरूको, शक्तिशाली राष्ट्रहरूको शक्तिको भिडन्त, उनीहरूको स्वार्थको भिडन्तको कारणले पनि हामीलाई अप्ठ्यारो पर्दै गएको छ। यो अप्ठ्यारोबाट हामी जोगिनुपर्छ। जोगिने उपायहरू हामी इन्टेलिजेन्सियाको मान्छे, हामी लेखपढ गर्ने मान्छेले बाहिर बसेर राज्य सञ्चालकलाई दिने सुझाव मलाई लाग्छ यी नै हुन्। अब यो सुझाव लिएर उनीहरूले आफ्नो किसिमले हामीले जे भन्यौँ त्यही गर्नुपर्छ भन्ने हो वा यथार्थ अर्कै केही हो, त्यो गर्नु पर्यो राज्यले राष्ट्रको हितमा। हामी यति सुझाव दिउँ आज, अनि यो छलफल आजलाई सकौँ। बिन्देशजी हुन्छ, धन्यवाद सर। सरसँग परामर्श विमर्श गर्ने मौका पाएँ, धेरै धन्यवाद। धन्यवाद बिन्देशजी, हस् नमस्कार।